कामदार जो वैदेशिक रोजगार में गएका छन् ती लगभग 3.5 लाख हुन्, जम्मा गएका 7,71,000 कामकै लागि अनुमति लिएर श्रम स्वीकृति लिएर अरु यसै भिजिट भिसामा गएर काम गर्ने पनि धेरै छन्। त्यसमध्ये नयाँ यो वर्ष गएका 3.5 लाख प्लस मान्छेहरू मध्ये 92% सँग कुनै पनि किसिमको तालिम छ। उसको सर्टिफिकेट छ, उसले तालिम लिएको भन्ने सर्टिफिकेट छ, तर उसले तालिम लिएको छैन। अवस्था यस्तो छ वैदेशिक श्रम बजारमा, र हामी स्किल्ड हाई स्किल्ड पठाइराखेका छौँ। अहिले हामीले डाक्टरको डिमान्ड खोल्यौँ भने यहाँ कोही डाक्टर रहनुवाला छैन, त्यति डिमान्ड छ संसारभरि। अनि अहिले लोकलले पनि ट्रेनिङ दिने भनेका छन्, प्रोभिन्सले पनि ट्रेनिङ दिने भनेका छन्, तर बजारमा ट्रेनिङका मान्छे छैनन् नि त लेबर मार्केटमा आउँदाखेरि। अब डोमेस्टिक लेबर मार्केटमा पनि स्किल्ड लेबरको त्यति नै डिमान्ड छ। हाम्रा काम गराइहरू राम्रा छैनन् नि, बाटोको पेटी पनि राम्रो बनिया छैन, पिच पनि राम्रो छैन, पुल पनि बनाउँदा बनाउँदै भत्किन्छ, अनि हाम्रो अरूतिरको निर्माण पनि बडा अप्ठ्यारो छ नि त, स्किल छैन कि मान्छे। अब होस् कसरी, त्यही काम गर्न बाहिर हामी नसिकी जान्छौँ, यहाँ सिकेको मान्छे आउँछ। काठमाडौँमा मात्रै प्लम्बिङको काम गर्ने नेपालको कन्स्ट्रक्सन इन्डस्ट्री प्राइभेटली अन कन्स्ट्रक्सन इन्डस्ट्रीमा प्लम्बिङको काम गर्ने काठमाडौँमा मात्रै भारतको उडिसा राज्यका 7,500 मान्छे छन् प्लम्बिङको मात्रै गर्ने। उनीहरूको आर्जन चाहिँ हिसाब नगर्ने। यसै गरी फर्निचर फिक्सिङमा सबै बिहारका छन्, म्यासनमा बिहारका छन्, टाइल मार्बलमा सबै बङ्गालका छन्। यो काठमाडौँ र सहरहरूमा खुलेका असङ्ख्य सुनचाँदीका पसलहरूमा भित्र काम गर्ने कारिगर गुजरातको सुरतका छन्। हाम्रा मान्छेले गुजरातको सुरतले यहाँ देवकर्नर या कुनै लक्ष्मी ज्वेलर्सको भित्र बसेर कमाउने कमाई हाम्रो स्किल्ड लेबरले गल्फ मलेसियाबाट कमाउन सक्दैन, हामी सिक्दैनौँ। टेलरिङमा काठमाडौँमा म श्रमको महानिर्देशक भएको बेला भनेको 70 सालको कुरा गर्दा, 10 वर्ष अगाडि काठमाडौँ उपत्यकामा सञ्चालित 2300 टेलरिङ, यद्यपि रेडिमेड गार्मेन्टको बडा डिमान्ड छ, 2300 टेलरिङ हाउसहरूमध्येमा 80% कामदारहरू भारतको दरभङ्गाका मात्रै छन्। सो हाम्रो एब्जर्सिभ क्यापेसिटी छ त श्रमको, तर हाम्रा मान्छेहरू यहाँ छैनन्। हामीलाई सिक्नु पर्दैन, हामीलाई पढ्नु पर्दैन, हामीलाई तालिम चाहिँदैन, हामी यसै नेपाली भइसकेपछि सबै हुन्छ भन्नेमा छौँ। त्यस कारणले लेबर इन्टेन्सिभ ट्रेनिङ चाहिँ लेबर डिपार्टमेन्ट लेबर मिनिस्ट्रीलाई दिउँ, एकाडेमिक लिङ्क हुने जति सिटिभिटीबाट गरौँ, जुन लेभल 1, 2, 3 हुन्छ नि त, अब यो जुन करिकुलम त्यसरी जाउँ। यो अब 390 घन्टाभन्दा तलका लेबर इन्टेन्सिभ ट्रेनिङ जति लेबर मिनिस्ट्रीलाई दिउँ भनेर त्यो अहिलेको प्रतिष्ठानको कुरा गरेको हो। लेबर इन्टेन्सिभपट्टिको यतैबाट गर्ने भनिदिउँ, र अन्य डिपार्टमेन्ट मिनिस्ट्रीबाट गर्ने पनि बन्द गरौँ अब, होइन शिक्षा र श्रमलाई मात्रै दिउँ यो कुरो। स्किल्सको सिपको एकदमै अभाव छ नेपाली श्रम बजारमा। नेपाली उपस्थित हुने अब 178 देशमा त बाहिर काम गरिरहेछन् नेपालीहरू, 178 देशमा। सो स्किल्ड भएको भए यही रेमिटान्स डबल हुन्थ्यो नि, अघि नै कुराहरू आयो नि त, होइन स्किल भएको मान्छे यही गयो भनेदेखि डबल हुन्थ्यो। त्यस हुनाले स्किलमा लगानी गर्न आवश्यक छ। नियमित प्राज्ञिक शिक्षाहरूमा के कति हुन्छ थाहा छैन, समग्रमा डेभलपमेन्ट कसरी गर्ने भन्ने विषयमा सरकारले प्लानहरू पनि बनायो तर लागू गर्न सकिएन। यो हरेकका इन्ट्रेस्टले गर्दा, शिक्षाको आफ्नो इन्ट्रेस्ट, श्रमको आफ्नो इन्ट्रेस्ट, अनि ट्रेनिङ इन्स्टिट्युसनहरूको आफ्नो इन्ट्रेस्ट, इन्टरप्रेनरहरूको आफ्नो इन्ट्रेस्ट, होइन विभिन्न कारणले गर्दा त्यो गर्न सकिएको छैन। त्यसैले हाम्रो मानव संसाधन विकास समग्रमा कमजोर अवस्थामा छ, हाम्रो मानव संसाधनको आइक्यू पनि कमजोर अवस्थामा छ। त्यसैलाई इन्टेन्सिभ ट्रेनिङबाट हामीले इम्प्रुभ गर्यौँ भने देशभित्र र देश बाहिरको श्रम बजारमा कुरा गर्न सक्छौँ। सोह्र योजनाको सन्दर्भमा अहिले मस्यौदाहरू तयार गर्ने छलफल गर्ने
थिमेटिक ग्रुपहरुमा छलफल गराउने सन्दर्भमा अहिले हामीले पहिलो मस्यौदा तयार गर्दै छौं र त्यसमा विगतमा भन्दा अलि फरक किसिमले छलफल गरौ लेखौ भनेर करीब करीब नेपालको सन्दर्भमा हामीले बिजनेस एज युजुअल अलि भएन काम लागेन त्यसैले अलि रूपान्तरण हुने किसिमले काम गरौ भनेर 14 थिमहरु छानेका छौं र त्यो 14 थिमहरु मध्ये एउटा थिम चाहिँ आज हामीले छलफल गरिरहेको थिम हो त्यसमा हामी लामो नलेखिकन थोरै ब्याकग्राउन्ड लेख्छौं अहिलेको एक्जिस्टिङ सिनारियो के छ थोरै त्यो लेख्छौं अहिलेको इस्यु च्यालेन्जेसहरू के हो त यहाँहरूले यहाँ तिनवटा लेखे जस्तो हामी त्यो पनि लेख्छौँ र रूपान्तरणको रणनीति के हो भन्ने विषय लेख्छौँ र प्रोग्रामहरू मेजर प्रोग्रामहरू के हुन्छ र क्वान्टिटेटिभ टार्गेट्स के हुन्छ भनेर एउटा सेक्टरलाई 5-6 पेजमा मात्रै इन्डिकेटिभ किसिमले इन्टरभेन्सनहरू मात्रै लेख्ने किसिमले डिटेल प्रोग्राम होइन त्यसरी अहिले काम गरिरहेको अवस्था हुनाले यहाँहरूले जति पनि विषय राख्नु भएको छ त्यही त्यही खण्डमा मैले अनुरोध गरेको छु।